मम्मी विश्व तल हो, मेरो घर यही तल हो। म क्लास सिक्स हो, अन्त म अहिले ग्रेड थ्रीको इक्जामिनेसन गर्दै छु। अनि म बुकतिरदेखि नै यहाँ यो भन्ने क्लासमा चाहिँ विश्वतल सिकेको। मेरो नाम साङ्पो यङ हो। म यहाँ धेरै वर्षदेखि काम गरिरहेको छु। स्पेसली मलाई किन चाहिँ अब भेनरेबल छोकर हुन्छ, किन चाहिँ यो इन्स्टिट्युट खोल्नुभएको भनेदेखि, जो चाहिँ अब होइन नानीहरू अब स्पेसली जो चाहिँ जसकोमा अब पैसै छैन, जस्तै अब धेरै किसिमको नानीहरू छन् होइन, जसकोमा अलिकति कुछ सिक्नुको लागि कुछ आफ्नो लागि छ, जस्तै अब फाइनेन्सियल सपोर्ट छैन, त्यस कारणले उहाँले चाहिँ यो स्पेसली उहाँलाई खोल्नुभएको। त्यहाँ नै छ हाम्रो यो भाइलिन छ, भाइलिन पनि धेरै किसिमको छ। यो चेलो भन्ने हुन्छ, भाइलिनको ब्याज भन्दा ठुलो हुन्छ, बिग हुन्छ। जसको मुनि एउटा फेरि भेउला भन्ने हुन्छ, एउटा त्यसको अलिक सानो हुन्छ। त्यसको अनि फेरि भाइलिन भन्ने हुन्छ, त्यो चाहिँ हामी दुईजना नानीहरू बजाउनुभएको छ, त्यो चाहिँ भाइलिन हुन्छ। त्यो भाइलिन पनि फर्स्ट भाइलिन, सेकेन्ड भाइलिन होइन, यस्तो टाइपको धेरै प्रकारको इन्स्ट्रुमेन्टहरू हुन्छ हाम्रो त्यस्तो टाइपको। जस्तै हाम्रो हाम्रो यता ग्रेडको हुन्छ होइन, जस्तै हाम्रो हामी सर्टिफिकेट पाउँछ, जस्तै हामी सर्टिफिकेट कहाँ बस्छ भेन अस्ट्रिया चाहिँ रोयल अन्त रोयल म्युजिक लन्डनबाट पाउँछ, अन्त त्यसको सर्टिफिकेट एकदमै भ्यालु छ। हाम्रो यहाँको नानीहरूको आमा चाहिँ मलाई भन्नुहुन्छ, जस्तै धेरै यसरी मलाई भन्दै थियो, एकदमै अब राम्रो भएको छ होइन, एकदमै राम्रो छ हाम्रो स्पेसली फाउन्डरको होइन, उहाँको उद्देश्य उहाँको एम। अन्त हाम्रो खास हाम्रो माई बिचको रोल चाहिँ के छ भने चाहिँ स्पेसली हाम्रो जुन आश्रमतिर गएर, ह्यान्डिक्याप्टतिर गएर, ओल्ड होमतिर गएर बिचरा बुढाबुढीहरूको मन चाहिँ अलिक शान्ति पाउनु चाहिँ एउटा पिस गर्नु चाहिँ उहाँको चाहिँ एउटा हाम्रो फाउन्डरको उहाँको भनाइ छ। यो जस्तो हाम्रो चाहिँ नि माई पिस जस्तो चाहिँ संस्था जस्तो चाहिँ अरू ठाउँमा चाहिन्छ लाग्छ, किनभनेदेखि अब हेर्नुहोस् न अब फ्री अफ चार्ज छ होइन, यसमा पैसा केही पनि लाग्दैन, फ्री अफ के भन्छ इन्स्ट्रुमेन्टहरू छ, अब उनीहरूले भाइलिन सबै फ्रीमै पाउँछ होइन, उसको लागि एक्जामको फी नै फ्रीमै पाउँछ, प्लस हाम्रो एउटा इन्टरनेसनल सर्टिफिकेट पनि पाउँछ अन्तर्राष्ट्रिय चाहिँ, जुन चाहिँ हामीले लन्डनबाट हामीले सर्टिफिकेट हासिल गर्नुहुन्छ पाउँछ। मलाई लाग्छ अब यो माई पिस इन्स्टिट्युट चाहिँ एकदमै अब भगवान् जस्तो लाग्छ मलाई चाहिँ। मेरो नाम नितेश शर्मा, मैले यहाँ भाइ सिकेको 6 वर्ष भयो। मेरो नाम सागर भैया, मैले यहाँ भाइ सिकेको 6.5 वर्ष भयो। मेरो नाम अभिषेक छेत्री, मैले यहाँ भाइ सिकेको 8 वर्ष भयो। Students who comes regularly, so they are from grade 0 to grade 8. Yani ni aune haru around Kalimpong ko haru cha, kati jana Kalimpong dekhi baira ko haru cha, 6th and 7th man, so uni haru auncha, kati jana bhayo bhokai dinu huncha school garaudakheri, unharulai hamile tea and snacks haru provide garchhau.